पानी दिनु, हम्बालाई पानी दिनु, हम्बालाई छिटो, गाईलाई पानी दिनु, पानी छिटो। हो अलि फेरि अर्कोलाई, अर्को भेडालाई, यसलाई भेडालाई पनि दिनु, यसलाई नै दिनु पहिला मजाले। पानी खायो, खायो पानी, खायो। हम्बा हो डुप्लिकेट हो नि त, गाई पनि डुप्लिकेट हो, पानी पनि डुप्लिकेट हो। बस बस बस, यत्तिको पानी खऱ्यो भने त भइहाल्यो नि अब। ल बस भयो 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 भयो, पानी खायो। गाडीहरू अब यो सबै पार्किङमा रहेछ हो, यिनीहरूलाई चाहिँ नि मिलाउनुपर्छ ल। यो एउटा पल्टेछ, उल्टा भइसक्यो गाडी त।